₹500 उठेको उठै छ। आधा हान्छु नि, यहाँ पनि आधा हान्छु ल। हेलो फ्यामिली, नमस्ते, वेलकम ब्याक टु माई च्यानल। सो आइ एम ब्याक आफ्टर अ लङ टाइम। सधैँ भिडियो छिटो छिटो हाल्छु भन्यो, घरको काममा बिजी हुन्छ अनि भ्याउँदैन। आइ एम सो सरी फर द्याट। त्यही हो, अनि आइ एम ब्याक विथ अ न्यू 24 आवर्स च्यालेन्ज भिडियो। एकदमै धेरैजनाले चाहिँ रिक्वेस्ट गर्नुभएको थियो 24 आवर्स च्यालेन्ज गर्नुहोस्, 24 आवर्स भिडियो बनाउनु एकदमै मिस भएछ हजुरको 24 आवर्सको भिडियोहरू भनेर भन्नुभएको थियो। त्यही भएर फाइनली म चाहिँ 24 आवर्सको भिडियो लिएर आएको छु। प्लस माई हियर लुक्स मेसी एकदमै। अनि आज चाहिँ म लिभिङ अन ₹500 फर 24 आवर्स गर्न लागेको। मैले चाहिँ यो रुपिजवाला च्यालेन्ज चाहिँ 100 गरेँ सुरुमा, अनि 200 गरेँ, 1000 चाहिँ इन्डियन फुडवाला गरेछु, 50 गरेँ कि गरेन अरे मैले बिर्सेँ, गरेँ भने यहाँ साइडमा राख्छु। अनि 24 आवर्स च्यालेन्ज भनेपछि चाहिँ ब्रेकफास्ट, लन्च, स्न्याक्स, डिनर हो, तर इट्स लेट, एकदमै 11 बजिसक्यो। त्यही पनि अहिलेसम्म मैले केही खाएको छैन, यो भिडियो स्टार्ट गरेपछि बल्ल खान्छु भनेर म बल्ल अहिले फ्री भएँ, त्यही भएर मैले भिडियो बनाउन सुरु गरेको। अनि म चाहिँ ब्रेकफास्ट र लन्च सेम गर्छु, मेरो ब्रन्च हुन्छ। अब चाहिँ तलको त्यो ठुलो दोकान जान्छु अनि त्यहाँबाट के सामानहरू लिन्छु। फर्स्ट मेरो पिम्पल हेर्नु गाइस, पिम्पल घाममा हिँडेर क्या। म चाहिँ घरबाट निस्केँ, घाम लाग्छ डेन्जर, छाता त ल्याउनै बिर्सेछ, होस् झल अनि घाममै हिँड्नु पऱ्यो। अब मेरो 500 रुपिस, मेरो 500 रुपिस उडेको उडेछ ल। 500 रुपिस सो मैले चाहिँ नुडल्स लिएछु, त्यो 50 रुपिसको हो क्या। अहिले के लिने होला भनेर सोचिरहेको छु क्या। 500 रुपिसको बजेट मात्रै छ, त्यही भएर नुडल्सहरू खानुलाई ससेज लिने। नुडल्सको चाहिँ 50 रुपिस, अनि बफ ससेज 125, अनि दुईवटा कफीको चाहिँ 5 रुपिस गरेर 10 रुपिस। यो चाहिँ मेरो रिटर्न हो, टोटल 185। अन्डा छ र, एउटा अन्डा। सो गाइज, आई एम ब्याक टु होम, अनि म भ्याउँछु मैले के लिएँ भनेर। 50 रुपिसको हटपट, यो चाहिँ सुपी नुडल्स हो। 125 रुपिसको ससेज, यो चाहिँ बफ ससेज हो, त्यही भएर सस्तो भएको, नत्र चिकन चाहिँ अलिक एक्सपेन्सिभ पर्छ। अनि मैले चाहिँ यो 5 रुपिसको लिएछु नेस क्याफे, अनि 15 रुपिसको एग। अल टुगेदर चाहिँ 200 रुपिस भयो मेरो ब्रेकफास्ट प्लस लन्च यही नै हो। किचन चाहिँ अलिकति आउँदैन छ, त्यही भएर फ्ल्यास लाइट। दिस इज माई ब्रेकफास्ट अनि लन्च सँगै ससेज हेर्नु ठाउँ त तातो सेतो किरा आइरहेछ बाहिर, कति हल्ला, सरी गाइस हल्ला भयो। कस्तो ठुलोवाला, ए ल हुन्छ, यति ठुलो त्यो ब्राउन कलरको बटरफ्लाई जत्रो क्या, यत्रो साह्रै हल्ला भयो गाइस। भित्र कोठामा गएर खान्छु म यो। म चाहिँ मेरो रुममै आएँ, लास्टमा रुममै हुन्छ मेरो भिडियो। नुडल्स, आई लभ नुडल्स, अनि मेरो ससेज मलाई मनपर्छ, मेरो फेभरेट हो ससेज। अहिले चाहिँ ट्युबेल 10 भइसक्यो, धेरैले चाहिँ कलरफुल च्यालेन्जहरू फेरि गर्नु भनेर भन्नुभएको थियो। मैले चाहिँ अहिलेसम्म पिङ्क गरेँ, ग्रिन, ब्ल्याक, व्हाइट, पर्पल, ब्लु पनि गरेँ, रेनबो फुड गरेँ, येल्लो अनि रेड पनि गरेँ। कुन गरेको देख्न चाहनुहुन्छ प्लिज कमेन्ट डाउन बिलो। 24 आवर्स गर्दाखेरि चाहिँ के फन हो भन्दाखेरि, 4 टाइम त्यसरी खाना इन्ट्रेस्टिङ हुन्छ क्या। मलाई एग चाहिँ हाफ बोइल मनपर्छ, त्यही भएर मैले हाफ बोइल गरेछु। अझै यति छ, अब चाहिँ आई विल इन्जोय माई फर्स्ट मिल भनौँ न, अनि आई विल सी यु गाइज म स्न्याक्स खाने टाइममा। सो गाइज, स्न्याक्स टाइम, अनि स्न्याक्समा चाहिँ म तातो पानीपुरी खान्छु, फुल्की,
फुल्की पानीपुरी अब के भन्छ गोलगप्पा यता हाम्रो घर तल पाउँछ त्यहाँ चाहिँ जान्छु अनि यहाँ त्यहीँ गएर भेटौँला। अहिले जाने बेलामा म भेट्छु हजुरहरूलाई। तातो पानीपुरी खाने ठाउँ चाहिँ आइपुग्न लाग्यो। आधा खान्छ नि यहाँ पनि आधा खान्छु ल। कति हो एक प्लेटको? यो तातो पानीपुरी धेरै जस्तो ठाउँमा पाउँदैन क्या, मलाई कति धेरैजनाले सोधेको थियो क्या। आन्टी मैले उसले पेठाको भनेर भन्थ्यो यहीँबाट खाएर गएको भनेर अनि खेलाएर पेठाको आलु चप पनि ल्याएँ मैले 20 रुपिसको, किनभने आन्टीसँग चेन्ज नरहेछ। हावाहुरी हेर्नु सकिने घाम लाग्थ्यो बिहान बिहान बिहानतिर, अहिले चाहिँ पानी पर्ला जस्तो भएको छ यतातिर। स्न्याक्समा चाहिँ मेरो 80 रुपिस सकियो स्न्याक्समा, किनभने 30-30 को पानीपुरी आधी आधी प्लेट, एक प्लेट भयो टोटल 60, अनि त्यो अर्को आन्टीसँग चेन्ज नरहेछ त्यही भएर मैले पकौडा ल्याएछु 20 रुपिसको। त्यही भएर मैले चाहिँ जुस पनि ल्याएछु 20 रुपिसको, त्यही भएर रिमेनिङ मसँग 200 रुपिस छ नानी। सो गर्मी के आउटसाइड 20 रुपिसको जुस पनि ल्याएछु, त्यो म खान्छु। यता घाम लाग्यो यता पानी पर्ला जस्तो भएको छ, मसँग छ रिमेनिङ 200 रुपिस। यस्तो छ कि त्यहाँ चाहिँ दुईवटा स्टल छ होइन, फेरि अनि एउटामा मात्रै खायो भने मलाई कस्तो लाग्छ क्या, त्यही भएर मैले हाफ हाफ प्लेट अर्डर गरेँ पानीपुरीको। मैले फुल प्लेट बाहिरको चाहिँ खान सक्दिनँ खासै, त्यही पनि मैले हाफ हाफ प्लेट अर्डर गरेँ अनि खाएँ 30-30-60। अनि अघि भनिहालेँ मैले कति भनेको, त्यही पनि भन्छु म 20 रुपिसको चाहिँ यो पकौडा 2 पिस छ, अहिले पनि खान्छु होला त्यही हो। अब चाहिँ रिमेनिङ 200 छ, बेलुका डिनरमा यसले के खान्छु लेट्स सी। अहिले चाहिँ एकदमै फुल छ त्यो पानीपुरीले, बाहिरको पानीपुरी खायो भने त्यस्तो हुन्छ कि एकदमै फुल हुन्छ, त्यही पनि म यो जुस खाँदैछु नि त। इट्स रेनिङ अनि म चाहिँ सामान छोड्न आएको, त्यही देखाइदिन्छु। सामान छ यहाँ मैचा कलेक्सनको, सङ्कला ड्युटीमा हुनुहुन्छ त्यही भएर रेनिङ। पानी चाहिँ यहाँ डेन्जर परेछ, सामान डेलिभरी गर्न आएको हो। 30 को दुध हुन्छ, 30 रुपिसको दुध हुँदैन, अलिकति मात्रै चाहिएको हो। सामान चाहिँ डेलिभरी गरेर आएको हलनचोकमा, नजिकै छ नि त लेक साइड, सो 170 रहेछ। 30 को मिल्क ल्याएँ मैले त्यही भएर हो। 170 को चाहिँ डिनर खान्छौँ हामीले, डिनर के खाने अब लेट्स सी, अहिले पछि सोध्छु म। मिल्क किन ल्याएको भन्दाखेरि चाहिँ कफी खानको लागि, त्यो बिहानको 10 रुपिसको कफी हालेर खाने हो। अझै 1 पिस रहेछ, यो चाहिँ अघि ल्याएको दुध हो कि। दिस इज माई कफी, किनिहालेन नि त त्यही पनि इट्स गुड, त्यस्तो एकदमै खान नसक्ने जस्तो छैन। म चाहिँ आज हजुरसँग मेरो रिसेन्ट फेभरेट प्रडक्टको बारेमा सेयर गर्छु, यो सिलिकनको 4-layer N95 मास्क। दिस इज फ्रम बबल बी, म यता साइडमा राखिदिन्छु प्लस डिस्क्रिप्सनमा नै राखिदिन्छु। अहिले उहाँहरूको अफर पनि चलेछ, दसैँ अफर, म यो देखाइदिन्छु। दिस इज सो क्युट अनि युनिक के, मलाई चाहिँ एकदमै मन परेको यो मास्क, एकदमै डिफ्रेन्ट कलर्सहरूमा पनि छ। यो चाहिँ फिल्टर हो अनि यो बाहिरको चाहिँ 3D स्केलिटन हो, अनि एकदमै कम्फोर्टेबल छ के लगाउनको लागि। प्लस अब हामी केटीहरूको प्रब्लमै भनौँ न, त्यो प्रब्लम भनेको चाहिँ लिपस्टिक लगाउँदाखेरि मास्कमा लिपस्टिक लगाउँछ नि त, जस्तै मेरो मास्क देखाइदिन्छु म, यो मास्कमा हेर्नु लिपस्टिक, अरू यो मास्कमा चाहिँ लाउँदैन लिपस्टिक लाउँदैन। आई विल सो यु, मैले अलिअलि त लाछु है, तर लिपस्टिक लाएर देखाइदिन्छु के नै छ र जिन्दगी। ओके, एकदमै सजिलो हुन्छ, प्लस इट्स रियुजेबल अनि के भन्छ सास फेर्न एकदमै सजिलो हुन्छ क्या। यो चाहिँ मैले 2 दिन भयो ट्राई गरेको यो मास्क, सिरियसली एकदमै राम्रो लाग्यो मलाई, सास फेर्न पनि एकदम सजिलो भयो। ओहो, नो लिपस्टिक। अनि यो चाहिँ अहिले नयाँ नयाँ आएको प्रडक्ट हो, त्यही भएर अर्डर गरिदिनु होला, एकदमै मैले मेरो अनेस्ट रिभ्यू दिएको हो, मलाई मन परेको भएर
बबल बी बाट हो. थैंक यू बबल बी फर दिस मास्क. एकदम युनिक भन्दा एकदम राम्रो छ के, वर्थ इट छ. त्यही भएर हजुर पनि अर्डर गर्नु होला. लाइक म चाहिँ मोमो लिन जाँदैछु. मैले चाहिँ फोनबाटै अर्डर गरेको थिएँ. मतलब त्यो आन्टीको नम्बर छ मसँग, अनि त्यही भएर घरमाथि नै हो, अलिकति उता हिँड्दै हिँड्दै जान्छु, मोमो लिएर आउँछु. ए आइसक्रिमलाई कति हो? 5 रुपिस रह्यो. सो गाइज मैले चाहिँ मोमो ल्याइसकेँ, म घर जाँदैछु. मोमो चिकन मोमोलाई चाहिँ 120 अनि 50 रुपिस रिमेनिङ थियो. 50 को चाहिँ मैले 45 को आइसक्रिम लिएँ अनि 5 रुपिस रिमेनिङ छ. रिमेनिङ चाहिँ 5 रुपिस छ. कस्तो हँसो लाग्दो भएको क्या, 500 मा रिमेनिङ 5 रुपिस. यो चाहिँ मेरो मोमो 120 रुपिसको. सो म चाहिँ मेरो डिनर खान लगाएको मोमो तातो तातो रहेछ. यहाँको यो चट्नी चाहिँ स्पाइसी मिठो हुन्छ क्या. अहिलेलाई चट्नी मनपर्छ यहाँको. मैले चाहिँ मेरो 500 रुपिसले लिएको, अजीहरूलाई चाहिँ अजीकैबाट ल्याइदिएको 5 रुपिस रिमेनिङ. यम्मी भेजले मलाई कुनैबाट एडिट गर्नुहुन्छ भन्नुहुन्छ होइन. मैले सधैँ भन्छु कमेन्टहरूमा पनि प्लस भिडियोमा पनि भन्छु, आई मुभी एपबाट गर्छु अनि भिएलएलओ बार पनि गर्छु. हजुर मेरो नयाँ सब्सक्राइबर्स हुनुहुन्छ भने अनि हजुरहरूलाई थाहा छैन भने मेरो नेल्सको बिजनेस छ, नेल्समै मैजा अनि हाम्रो क्लोदिङको मैजा कलेक्सन. मेरो यो नेल्स पनि 2 विक्स आजसम्म 15 डेज भयो. त्यो दिउँसोको 20 रुपिसको आलु चप पनि छ. एउटा त अघि नै हजुरले हाल्नुभएको थियो, एउटा बाँकी रहेछ क्या हो. बिहानको 125 को ससेज 2 पिस रहेछ. कफी 5 रुपिसको रहेछ. अझै भोलि खानु पर्ला तिनीहरू चाहिँ. अब चाहिँ म हजुरलाई भोलि भेट्छु. 24 आवर्स कम्प्लिट गर्दाखेरि 11 बज्दाखेरितिर म भयो भने केही खान्छु. आजको रिमेनिङ मेरो भिडियो भोलि एन्ड गर्छु त्यो खाएर. सी यु टुमरो, भोलि म एन्ड गर्छु भिडियो. हाई गाइज, सो म मेरो भिडियो यहीँ एन्ड अप गर्छु. अब मैले चाहिँ बिहान त्यो हिजोको पकौडा खाएँ, त्यही त्यो पानीपुरी खाँदाखेरि किनेको होला. पकौडा खाएँ अनि कफी खाएँ अनि सामानहरू पनि डेलिभरी गरेर आएको हो. पानी परिरहेको थियो त्यही पनि सामान छिटो छिटो डेलिभरी गरेर आएँ. अनि थ्याङ्क यू सो मच फर वाचिङ गाइज. म अब भिडियो अब एकछिनमा अपलोड गरिहाल्छु. थ्याङ्क यू सो मच फर वाचिङ. डोन्ट फर्गेट टु लाइक सब्सक्राइब एन्ड सेयर एन्ड हिट द बेल आइकन. टिङ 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 टिङ. बाई गाइज.